जीवनभित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ सत्य सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह मेरा, चले मेरा नफ्स नारी चले यो जुन इन्द्रियहरू चलेका छन् मेरा चलेका छन् यो सबैभित्र कतै त्यो साझा जुन छ छ त्यो जीव राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य विज्ञानले साथमा हरेक दिन बिहान छ बजे कान्तिपुर टेलिभिजनमा दर्शकबिन बिन नमस्कार दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ म टिकाराम यात्री विज्ञानको आजको श्रृङ्खलामा हामीले दैनन्दिन गर्दै आएका क्रियाकलापहरू विशेष गरी जप तर्पण व्रत अथवा निराहार बस्नु लगायतका विषयमा संवाद गर्छौँ त्यो कुन जाति कुन वर्ग कुन धर्म कुन लिङ्ग कुन क्षेत्र विशेष भन्ने भन्दा पनि सबैले कुनै न कुनै रूपमा त्यो उपासना गरिरहेका हुन्छन् उपासनाका आफ्ना आफ्ना विधि होला नि तर विशेष पर्व उत्सव महोत्सवमा गर्ने व्रत पनि त्यो रमजानमा गरिने व्रत होस् अथवा तिजमा अथवा नवरात्रिमा गरिने व्रत होस् अथवा क्रिसमस डेमा गरिने व्रत होस् लोसारको दिनमा गरिने व्रत होस् त्यो एउटा विशिष्ट अवस्था भयो तर सामान्यतया बारमा आधारित भएर पनि कसैले शनिबार कसैले आइतबार कसैले सोमबार अमुख देवताको नाममा लिइने व्रतको सन्दर्भमा हामी सम्वाद गर्छौँ त्यसको अर्थ के हो अझ अहिले आधुनिक पुस्ताले त ते त्यसलाई फास्टिङ पनि भन्ने गरेको छ त्यसले के उपलब्धि हुनसक्छ अथवा के प्रयोजनबाट गरिन्छ त्यही विषयमा संवाद गर्छौँ हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल गुरु स्वागत छ धन्यवाद एकदमै विराटताबाट हामीले सुरु गऱ्यौँ तर त्यो दैनन्दिनै लिने व्रतको कुरा गरौँ व्रत भनेर चाहिँ के हामीले जे बुझ्छौँ त्यही नै हो व्रत भनेको कुनै चिजलाई धारण गर्नु या कसैलाई निषेध गर्नु यो दुइटै कुरा रहन्छन् अब जस्तो सामान्यतया हामी खानेकुरालाई लिएर व्रत भन्छौँ आज यो कुरा खाने अथवा यो नखाने अब एउटा कुरा नखाने हुँदाखेरि अर्को कुरा खाने पनि हुन्छ जस्तो आज अन्न नखाने तर फलफुल खाने या फलफुल पनि नखाने पानी मात्रै खाने या पानी पनि नखाने निराहार बस्ने विभिन्न प्रकारका व्रतहरू हुन्छन् अब मूल कुरा यो व्रत कस्ता हुन्छन् भन्दाखेरि पनि यो व्रत किन गरियो यो महत्त्वपूर्ण विषय हो यो व्रतको विज्ञान के हो यो गरेर के हुन्छ अब हामी देवता देवी देवतालाई खुसी बनाउनको लागि व्रत बस्छौँ यो व्रत बस्यौँ यो उद्देश्य प्राप्तिको लागि भने यो फल प्राप्त हुन्छ भन्ने अमुख दिन अमुख देउताको बार हो त्यसैले उनलाई रिजाउँदा फल्नु फल प्राप्ति हुन्छ लक्ष्मीलाई रिझाएर ऐश्वर्य प्राप्ति हुन्छ गणेशलाई रिजायो भने पुत्र पुत्र लाभ होला शिवलाई रिजायो भने पराक्रम बढला अमुख अमुख छन् त्योसँग जोडेर गर्छौँ स्वार्थ प्रेरित भएर स्वार्थ प्रेरित भएर गर्छौँ आफ्नो उद्देश्य पूर्तिको लागि हामी व्रत बस्छौँ तर व्रत बसिरहेका छौँ उद्देश्य पूर्ति भयो कि भएन त्यता चाहिँ हामीले दृष्टि दिएका छैनौँ हामीले व्रत निष्ठापूर्वक आफ्नो जसरी गर्नुपर्थ्यो त्यो अनुसार विधिपूर्वक गऱ्यौँ त्यसबाट उपलब्धि के भयो त्यतातिर पनि हामीले ध्यान दिएको भए चाहिँ अझ यसको परिणाम प्रत्यक्ष देखिन्थ्यो तर के भने हामी गर्छौँ उपलब्धि भयो या भएन त्यतातिर धेरै दृष्टि हुँदैन मैले आफ्नो ड्युटी गर्ने गरेँ आफ्नो कर्तव्य पुरा गरेँ अब चाहिँ भगवान्को कर्तव्य जे गर्छन् गर्छन् उनको खुसी दिन पनि सक्छन् नदिन पनि सक्छन् भनेर हामी चित्त बुझाएर बसेका हुन्छौँ तर व्रतको विज्ञान छ व्रतबाट प्राप्त हुने सम्भावना अत्यधिक रहन्छ उसको मनस्थितिमा निर्भर गर्छ मैले जे गरेँ मैले यति आफ्नो कर्तव्य पुरा गरेँ अब म पाउँछु अब मलाई यो फल प्राप्त हुन्छ यो इच्छा शक्ति तीव्र भएको अवस्थामा यो इच्छा शक्तिले इच्छित वस्तुलाई आकर्षित गर्छ यो आकर्षणको नियम हो जुन विषयमा हामीलाई लाग्छ कि यो चाहिँ हुन्छ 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 भन्ने लाग्यो भने हुन्छ नै त्यसकारण त्यो हाम्रो विश्वास कति गहिरो छ त्यसको आधारमा हामीले फल प्राप्त गर्ने या नगर्ने रहन्छ अथवा कति निस्वार्थ छ भन्ने कुरा पनि होला निस्वार्थ अलग कुरा हो निस्वार्थको विषयमा फेरि हामी चर्चा गरौँ होला यो स्वार्थ राखेरै गर्दाखेरि पनि स्वार्थ राख्दाखेरि पनि आफ्नो स्वार्थप्रति कतिको भरोसा छ कति दृढता छ कति दृढ विश्वास छ त्यसको आधारमा इच्छित फल प्राप्त हुने या नहुने हुन्छ तपाईँले पूजा कसको गर्नुभयो कति गर्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन तपाईँको भित्रको इच्छा शक्ति महत्त्वपूर्ण कुरा हो कस्तो इच्छा शक्ति छ कति तीव्रता छ कति वेग छ त्यसमा त्यसको आधारमा हाम्रा इच्छित वस्तु प्राप्त हुने या नहुने हुन्छन् अर्को कुरा यसले व्रत बस्दाखेरि सङ्कल्प <s2> शक्ति बढ्छ यो व्रतको नियम सङ्कल्प शक्तिको लागि राखिएका छन् जस्तो हामीले कुनै दिन व्रत बस्यौँ यो चिज चाहिँ म खान्न है भनेर गऱ्यौँ त्यस त्यसरी भनौँ जस्तो अन्न नखाने व्रत छ अन्न नखाँदाखेरि शरीरलाई फाइदा भने आफ्नो ठाउँमा छ शरीरलाई फाइदा होला बेफाइदा होला आफ्नो ठाउँमा छ किनभने ए एक दिन सधैँ खाना खाएको खाएको गरेर पेट भारी भएको थियो एक दिन मात्रै पेट खाली राख्यो भने पनि शरीर विज्ञानमा के भनिन्छ भने यसले चाहिँ शरीरलाई स्वस्थता दिन्छ शरीरलाई हलुका हुन्छ अथवा शरीरलाई आराम मिल्छ भनेर भनिन्छ यो शरीरको लागि पनि कल्याणकारी यसै पनि सामान्य अवस्थामा खानपिनको विषयमा कति खानुपर्छ कस्तो खानुपर्छ त्यो अर्को श्रृङ्खलामा चर्चा गरौँला तै पनि शरीर विज्ञानले पेटलाई हामीले शत प्रतिशतमा वर्गीकरण गर्ने हो भने पचास प्रतिशत अन्नले भर पच्चिस प्रतिशत पानीले भर र बाँकी रहेको पच्चिस प्रतिशत चाहिँ वायुले भर अर्थात् खाली राख भन्ने त यसै पनि विज्ञान हो तर त्यो त गर्दैनौँ हामी शत प्रतिशत भरिदिन्छौँ त्यसैले पनि त्यो निरार व्रतको अर्थ होला हप्तामा एक दिन या पन्ध्र दिनमा एक दिन व्रत बस्नु शरीरको लागि पनि फाइदाजनक छ भनेर भनिन्छ फाइदा होला त्योभन्दा पनि महत्त्वपूर्ण यसले मनोवैज्ञानिक असर गर्छ यो मनोविज्ञानसँग बढी सम्बन्धित छ हामीले व्रत बस्यौँ एक म आज दिनभरि खान्न यो ठुलो सङ्कल्प हो नि भोक लाग्छ खान मन लाग्छ इच्छा त लाग्छ नि तर मैले किन मान्छेले खाँदैन भने मैले सङ्कल्प गराएको छु मैले आज खान्न भनेको छु नि त व्रत बसेको छु त्यस कारण म खान खान्न खान सक्दिनँ आफूलाई रोक्छ उसले यसले उसले जति समयको लागि उसले सङ्कल्प गरेका थियो म खान्न भनेको थियो त्यो समयसम्म खाएन अब उसको भित्र अन्तर्चेतनले के भन्छ भने यसले जे भन्छ त्यो पुरा गर्छ पुरा गर्नु पर्दो रहेछ भन्ने पुरै अस्तित्वले बुझ्छ र हामीले अरू पनि कामहरू त्यसै गरी सङ्कल्प गऱ्यौँ यो काम चाहिँ म गर्छु है भन्यौँ भने अब त्यो काम पुरा गर्नलाई पनि सबै अस्तित्व त्यहाँ मद्दगार हुन्छ सबैले सहयोग गर्न थाल्छ त्यस गर्दा यो सङ्कल्पको विज्ञान हो मानिस सङ्कल्पवान बनोस् आफ्ना इच्छित फल प्राप्त गर्न सक्ने क्षमता आफैमा उत्पन्न गर्न सकोस् भनेर यो सङ्कल्पको विज्ञान अन्तर्गत व्रतको नियम बसेको हो र व्रत बस्ने व्यक्ति सङ्कल्पवान हुन्छ कहिले यो बारको भन्यो कहिले ऊ बारको भन्यो कहिले एकादशी भन्यो हुँदाहुँदै कहिले त के हुन्छ भने अब एक दिन बारको व्रत थियो भोलिपल्ट एकादशी पर्या हुन्छ दुइटैको गर्ने गरेको दुई दिन पनि व्रत हुन्छ र दुई दिन व्रत हुँदा पनि यी व्यक्तिहरू जसले सङ्कल्प लिएका छन् दुवै दिन खाँदैनन् दुवै दिन त्यो व्रतलाई पुरा गर्छन् यसरी आफ्नो सङ्कल्प पुरा गर्ने अभ्यास गर्ने यो व्रतले अभ्यास गराउँछ र यो अभ्यासले हाम्रो जीवनमा हाम्रा इच्छाहरू हामीले गर्न खोजेका कामहरू सबै पुरा हुन थाल्छन् र यो सङ्कल्प गर्ने व्यक्तिको लागि चाहिँ सबै कुरा सहज हुन्छ उसले गर्न नसक्ने भन्ने नै हुँदैन किनभने जसले सङ्कल्प गर्छ सङ्कल्प उसले गरेको हुन्छ तर पुरा उसले गर्नु पर्दैन पुरा पुरै अस्तित्वले गर्छ तर बिचमा हामीले सङ्कल्प तोड्यौँ भने चाहिँ फेरि के हुन्छ भने अब हाम्रो सङ्कल्प पुरा नहुने भानी लाग्छ म गर्छु गर्छु भन्यो अनि गरेन बिचमा व्रत बस्छु भन्यो व्रत तोड्यो त्यसले पुरा गरेन भने चाहिँ फेरि उसलाई पुरा नगर्ने अभ्यास हुन्छ र फेरि अरू कामहरू पनि उसका पुरा नहुन सक्छन् त्यसकारण यो व्रत चाहिँ किन राखियो भने सामान्यतया व्रत बस्छु भनेपछि मान्छेले पुरा गरेकै हुन्छ कि बड बडा महत्त्वपूर्ण जस्तो अब यो चक्रकै कुरा गर्ने हो भने यसको सिधा सम्बन्ध आज्ञा आज्ञाचक्र सिधा सिधा सम्बन्ध आज्ञा आज त्यो धार्मिक विधि विधान कर्मकाण्ड परम्परा नियम अथवा त्यसको विरासत को विषय भए पनि स्वर स्तुरा श्राद्धभरि मासु नखाने भन्ने कुराले पनि त्यो सङ्कल्पलाई नै प्रेरित गर्ला मुस्लिमहरूले रमजानभरि एक महिना त्यस्तै व्रत बस्ने भन्ने कुरा पनि त्यो ईदको पर्खाइ मात्रै होइन सङ्कल्पै होला अथवा यो साउन महिनाको यामको सन्दर्भ पनि छ एक महिनाभरि चाहिँ म मासु खान्न भन्ने अहिले त पुरुषहरूले पनि भन्न थाले छन् त्यो पनि अर्को एउटा ठुलो दृढ सङ्कल्प होला अझ यहाँ त लसुन प्याज नखाने भन्ने पनि कुरा छ के खानु के नखानु एउटा प्रश्न होला तर सङ्कल्प महत्त्वपूर्ण कुरा हो सङ्कल्प महत्त्वपूर्ण कुरा हो र हाम्रा अग्रजहरूले चाहे जुनसुकै धर्मका हुन् जुनसुकै सम्प्रदायका हुन् जुनसुकै जातिका हुन् यसको विज्ञान थाहा थियो हाम्रा अग्रजहरूलाई थाहा थियो त्यसकारण यो सङ्कल्पवान व्यक्तिलाई कसरी बनाउने त्यसको लागि व्रतमा लगेर हालिदिए व्रत सजिलो छ धेरै लामो समय छैन एक दिनको छ या त्यसलाई बस बढाउँदै लैजाँदाखेरि एक महिनाको पनि हुनसक्ला कसैले एक महिनाको पनि व्रत हुनसक्छ त्यस्तो व्रत छ भने पनि व्यक्तिले त्यो पुरा गर्यो किनभने व्रत भनेको कुरा देखिन्छ कि म एक्लैले अठोट गरेको कुरा पुरा नगर्न सक्छु तर व्रत गर्छु भनेर त घोषणा गरेका नि मलाई हेर्छु भन्ने कुनै अमुख एउटा निरञ्जन निराकार छ भन्ने पनि छ र समाज छ भन्ने समाज छ निरञ्जन निराकार भन्दा पनि महत्त्वपूर्ण समाज छ नि मैले अरूको अगाडि व्रत बस्छु भनेर भनेको छु अब बसेन भने मान्छेले मलाई के भन्छन् अरूको अगाडि पनि म सङ्कल्प गर्न पुरा गर्न बाध्य हुन्छु र सजिलो छ यो सङ्कल्प पुरा गर्न कठिन छैन सजिलो कामबाट सङ्कल्प शक्ति है भनेर यो सङ्कल्प शक्ति बढाउनको लागि व्रतको नियम बसेको हो अब यो नियम बसाउँदाखेरि कसैले खाना खायो खाएन त्यो आफ्नो ठाउँमा छ अब खाना खाएर हामी धर्म पापसँग खानालाई जोडेका हुन्छौँ त्यस्तो चाहिँ होइन खाना खा नखाँदैमा धर्म हुने र खाना खाँदैमा पाप हुने भन्ने कुरा हुँदै हो होइन तर अब जस्तो हामीले यो खाना खाने यो नखाने भन्दाखेरि पेटलाई चाहिँ सहज हुन्छ सधैँ एकनासको खाना खाइराखेको थियो अब अर्को प्रकारको खायो या खाएन त्यो अवस्थामा पेटको स्थिति फरक हुनसक्छ पेट स्वस्थ हुनसक्छ त्यो पेटको लागि फरक स्थिति हो तर यो पेट भन्दा पनि यो मनको लागि मनको व्यवस्थापनको लागि आफ्नो असङ्कल्प शक्ति बढाउनको लागि यो विधि प्रयोग गरियो तर अब त्यो खानेकुरा पेटको मात्रै कुरा होइन हामीले कस्तो आहार खान्छौँ त्यही कुराले हाम्रो मनस्थिति पनि रूपान्तरित हुन्छ जुन सुकै प्रकारका जुन धर्मको भए पनि व्रतले त तमस र रा राजस खाना त खानु भन्दैन त्यसले त साधकी खाना नै खानु भन्छ त्यसैले त्यो खानाको प्रभाव त त्यसै पनि सकारात्मक नै हुन्छ नि खानाको विषयमा हामी कुनै दिन फेरि चर्चा गरौँला कस्तो खाना खाने कसरी खाने आ, यो खानाको विज्ञान के हो यसमा हामी फेरि चर्चा गर्न सक्छौँ तर अहिले हामी यो चाहिँ जुन व्रत विज्ञानमा छौँ एउटा त यस एस, यसै विषयमा हामी जाउँ एउटा त के भने यसले सङ्कल्प शक्ति बढाउँछ अर्को व्रत कसको गर्ने यो हामीले बुझ्नुपर्छ हामीले अलिकति व्रत एउटा त गऱ्यौँ अर्को छुट्या हो कि भन्ने पनि मलाई लाग्छ पहिला यसैमा समाहित गरिएको थियो अहिले चाहिँ छुट्यो कि भन्ने लागेको छ व्रत खाना नखानु मात्रै व्रत होइन को विज्ञान अलि फरक छ व्रतको नियम फरक छ केको व्रत बस्ने व्रत भनेको एउटा चिजलाई निषेध गर्ने नखाने प्रयोग नगर्ने के चाहिँ नगर्ने त अन्नलाई मात्रै निषेध गर्नु अन्न मात्रै नखानु यो महत्त्वपूर्ण होइन अन्न नखाएर मात्रै के गर्नु मन मनले खान्न भन्यो फेरि भोक लाग्यो भने कहिलेकाहीँ त के हुन्छ भने यो जबरजस्तीको व्रतहरू हुन्छ नि आफ्नो खुसी चाहिँ होइन तर घर परिवारले बस भनि छ बसिनुहोस् भने कहाँ हुन्छ आज चाहिँ भोलि बुवाको श्राद्ध छ आज एक साकी छ एक एकसाकी तैँले बस्नैपर्छ साक खान हुन्न भने छ अब अरूको दबाबमा गरेछ आफू आफ्नो बुवामा प्रति आफ्नो श्रद्धा छैन तर अरूको दबाबमा गरेछ भने यसको खासै केही अर्थ छैन यो तामसी प्रकारको व्रत हो यसले चाहिँ हामी आफ्नो पनि भलाइ गर्दैन जसको लागि व्रत बस्या हो उसलाई पनि भलाइ गर्दैन यसको केही अर्थै छैन हामी त्यसै गरी अरूलाई देखाउनको लागि देखासेकीमा व्रत गर्छौँ तर भित्र मनले चाहिँ चाहेको थिएन यसले सङ्कल्प शक्ति पनि सङ्कल्प शक्तिमा पनि बाधा पुग्छ किनभने उसले व्रत पुरा गर्दैन अरूलाई देखुन्जेलसम्म चाहिँ नखाएको जस्तो गऱ्यो यसो मौका मिल्यो भने खाइदिइहाल्यो फेरि यसले चाहिँ सङ्कल्प शक्ति पनि बिगार्छ यस्तो व्रत बस्नु अब त्यो त्यसो भए व्रत स्वत स्फूर्त रूपमा सात्विक भोजन लिएर अथवा भोजन पनि प्राथमिक कुरा भएन भित्रैदेखिको सङ्कल्प र मनोवैज्ञानिक रूपमा अठोट लिएर गरिने व्रत चाहिँ कस्तो हुन्छ त त्यो विषयमा हामी सम्वाद गरौँला आज हामी व्रत उपासना निराहार बस्ने विज्ञानसँग सम्बन्धित भएर सम्वाद गरिरहेका छौँ यो क्रम जे जारी छ हामीसँगै रहनु होला पुनः स्वागत छ आज हामी व्रत उपासनाका विषयमा चर्चा गरिरहेका छौँ स्वागत छ हजुर धन्यवाद त्यस भए कसरी लिने त व्रत कसका लागि लिने कसका लागि र कस्तो व्रत लिने बडो महत्त्वपूर्ण कस्तो व्रत लिने भने जस्तो आज मैले व्रत लिनु छ के को व्रत लिने सबैभन्दा पहिला के केलाई निषेध गर्ने केलाई चाहिँ आफूमा लिने अब त्यो चाहिँ महत्त्वपूर्ण हो अब व्रत अवस्था यस्तो हुन्छ मैले जस्तो खानाको कुरा पनि आउँछ खाना यहाँले सात्विक भन्नुभयो ठिक छ सात्विक भोजन भयो भने हाम्रो व्रत पालना गर्नलाई मद्दत पुग्छ त्यस कारण भोजन पनि को पनि यसमा महत्त्व रहन्छ तर मूल कुरा मूलत जस्तो व्रत बस्दाखेरि हामी कहाँ एउटा भनाइ छ अब कसैसँग झगडा गर्नु पऱ्यो त्यस्तै केही पऱ्यो भने भइहाल्यो आज म केही बोल्दिनँ आज तँलाई केही भन्दिनँ किनभने मैले व्रत बस्याएको छु व्रतको दिन चाहिँ आज म भन्दिनँ पनि हुन्छ नि मौन व्रत पनि हुन्छ आज व्रत बस्याएको छु त्यसै भएर आज म तँसँग झगडा गर्दिनँ अघिपछि भयो भने चाहिँ छोड्नेवाला थिइनँ किनकि व्रतको कारणले उसले मैले व्रत बसेको दिन मैले असभ्य व्यवहार गर्नु हुँदैन है भन्ने मनस्थिति भन्यो यो मनस्थितिको लागि गरिएको व्रत व्रत खानाको मात्रै हुँदैन आज मैले व्रत बसेँ आज फास्टिङ आज नखाने के नखाने केलाई प्रयोग नगर्ने आज आज म रिसाउँदिन एउटा व्रत आज रिसको फास्टिङ आज रिसलाई प्रयोग गर्दै गर्दिनँ चाहे जे जेसुकै होस् जस्तो सुकै प्रकारले मानिसले मलाई उत्तेजित गराउन खोजुन् जतिसुकै सताउन् जस्तो सुकै स्थिति आओस् आज म रिसाउँदिन पूर्ण रूपमा चौबिस घन्टाको लागि व्रत बस्ने र यदि चौबिस घन्टा हामी नरिसाउनलाई सफल भयौँ भने रिस हाम्रो नियन्त्रणमा आयो अब अब वा हामी हामीले चाह्यौँ भने रिस आउने भयो चाहेनौँ भने रिस रोकिने भयो किनभने हामी चौबिस किन घन्टा जसले नियन्त्रण गर्न सक्यो रिसलाई उसले त जीवनभरि गर्न सक्छ उसलाई म नियन्त्रण गर्न सक्दो रहेछु है रिसलाई भन्ने आत्मविश्वास बढेर आउँछ यस्तो व्रत यसको हो आज म रिसाउँदिन रिसको व्रत आज म कसैको चित्त दुखाउँदिनँ कुनै पनि अपशब्द बोल्दिनँ चाहे जेसुकै होस् आज मेरो मुखबाट कसैलाई पनि चित्त दुखाउने प्रकारको अथवा अपशब्दहरू नराम्रा शब्दहरू निस्किँदैनन् यो वचनबद्ध भए म आज यसको व्रत आज चित्त नदुखाउने व्रत चाहे जा जेसुकै होस् जसले मलाई जेसुकै भनोस् तर उसलाई म भनाइ फर्काउँदिनँ उसको चित्त दुःख किनभने मेरो व्रत छ मेरो व्रत छ व्रत भएको मान्छेले त गर्नु भएन नि कम्तीमा आज म एक दिन चाहिँ झुटो बोल्दिनँ आज झुटो बोल्दिनँ आज चाहे जेसुकै होस् मैले झुटो बोलिनँ अर्को व्रत भयो अर्को व्रत भयो यसरी हामीले यो व्रतको नियमलाई पालना गर्न थाल्यो भने हामीभित्र सद्गुणहरू आउन थाल्छन् अब र दुर्गुणहरूलाई हामीले कसरी रोक्न सक्छौँ अब गुणलाई कसरी हटाउन सक्छौँ यो आत्मविश्वास बढ्छ र व्यक्ति स्वाभिमानी बन्छ सुसंस्कृत हुन्छ यहाँबाट गुणी बन्छ व्यक्ति त्यसैले हामीले यस्ता ये, प्रकारका व्रतहरूलाई आफ्नो जीवनमा लागु गर्नुपर्छ एउटा व्रत अर्को भनौँ हाम्रो सबभन्दा बढी हामीले गर्ने भनेको अरूको आलोचना यो मानिस खराब छ ऊ मानिस खराब छ दुईजना मान्छे भेट्यो कि हामी कुरो के गर्छौँ अर्काकै गर कुरा गरेन हो अर्काको कुरा पनि राम्रो गर्छौँ र नराम्रो मात्रै गर्छौँ राम्रो गरिदिए गर पनि हुन्थ्यो अधिकांश हामी अर्काको नराम्रो कुरा गर्छौँ र दुईजना कुनै पनि व्यक्ति कहीँ पनि भेट भयो भेट हुने बित्तिकै विषय के हुन्छ आफ्नो विषय हुँदैन अरूको विषय हुन्छ आफ्नो त के छ सन्चो बिसन्चो भनौँ त्यस पछाडि त सकिग्यो सन्चै छु भने सिद्धि त्यति हो आफ्नो बाँकी अरूको फलानले यो गर्यो यहाँ यो हो यस्तो भयो यही हुन्छ र त्यो पनि नकारात्मक विषयमा हामी गर कुरा गर्छौँ र यो नकारात्मक विषयमा आज कुरा गर्दिन अथवा कसैको आलोचना गर्दैन आलोचना त बडा सुन्दर शब्द हो आ भनेको फराकिलो लोचन हेराइ हो तर हामीले चाहिँ त्यसलाई आलोचनालाई नकारात्मक टिप्पणीमा गऱ्यौँ जे बुझाइ छ त्यसको शक्त शब्द सङ्कुचनले आलोचनालाई जे बुझाएको छ त्यो गर्दै अहिले आलोचना भन्ने बित्तिकै त हामीले त अरूको चाहिँ कुरा काट्ने बुझ्छौँ नि त त्यस जे बुझ्छौँ त्यसैलाई लिनुपर्छ शब्द भनेको के हो भने जसले जे अर्थ दिन्छ हामीले जे बुझ्छौँ त्यसलाई ते, सङ्केत गर्ने हो शब्द आफैमा ठुलो कुरा होइन र त्यो बुझाइ जुन थपिन्छ त्यसले गर्दाखेरि मात्रै शब्दको महत्त्व हो त्यस कारण अरूको म कुरा काट्दिनँ आज अरूको नकारात्मक विषयमा त कुरा गर्दै गर्दिनँ आज यो मेरो व्रत यसले जीवन रूपान्तरण गर्छ फरक हुन्छ जीवन गरेर हेरौँ जीवन फरक हुन्छ अहिलेको अहिले रूपान्तरण हुन्छ र कुनै पनि व्यक्तिले एक्काइस दिनसम्म एउटा व्रत गरोस् यहाँ महिनाको कुरा छैन एक महिना व्रत बस्नै पर्दैन यहाँ एक एक महिनाको व्रत बस्ने पनि नियम छन् सुन्दर छ तर एक्काइस दिन मानिसले व्रत बसोस् उसको स्वभाव परिवर्तन नहोस् सम्भावना छैन तर त्यो भित्रैदेखिको सङ्कल्पको व्रत हो सङ्कल्प चाहिन्छ चा, म यो गर्छु भन्ने हुनुपर्छ भित्रबाट अठुट हुनुपर्छ चा। सङ्कल्प शक्तिसहित व्रतको नियमको पालना गर्नुपर्छ नहुने भन्ने प्रश्न आउँदैन हाम हाम्रा सबै आदतहरू रूपान्तरित हुन्छन् व्रतको नियमले तर हामी कहाँको व्रत चाहिँ के हो भने अरूले व्रत गर्छन् त्यसैले गर्नुपर्छ अझ यो तिजको व्रत त नबसी हुँदैन स्त्री जातिले भन्ने लाग्दछ त्यो मन परोस् मन नपरोस् एउटा फेसनको रूपमा पनि गर्नै पर्छ त्यो कुन उद्देश्यले भन्दा राम्रो पति पाउँ अथवा दीर्घायु होस् त्यो पनि नराम्रो होइन तर त्यसभित्रको त्यो सङ्कल्प हुँदैन थियो होइन यसमा पनि सङ्कल्प हुन्छ मानिसले हेर्नुहोस् यो धेरै ठाउँमा मैले के देख्छु भने एक थरी मानिसहरू छन् अन्ध समर्थक अब विज्ञान थाहा छैन पूजा गर्नु भने छ व्रत बस्नु भनेको छ मन्त्र जप्नु भने छ किन भनेको हो यो गरे के हुन्छ नगरे के हुन्छ खोजी गर्दैनन् खोज्दै खोज्दैनन् बाबाआमाले भनेको अथवा सबैले गर्ने हाम्रो रीति यही छ चलन यही छ आफ्नो संस्कार चलन अनुसार मैले गरेँ भन्छन् किन गरियो त्यो विज्ञानलाई खोज्दैनन् अर्का थरीहरू अलिकति खोज्ने मान्छेहरूले निषेध गरे व्रत बसेर के हुन्छ के धर्म हुन्छ व्रत बस्ने बित्तिकै धर्म हुन्छ खान तिमीले खाना खाएनौ खायौ धर्मसँग के मतलब लिन दिन छोड्दै उल्टै पितृ सतात्मक समाजलाई झन्बडी ढाडस दियो झन् महिलालाई कमजोर बनाउन सृजना गरेका यी विभिन्न अवयवहरू भयो महिलाहरू होइन कसैलाई पनि यो तलमाथि गर्नलाई गरेको यसको केही अर्थ छैन यो छोड देऊ व्रतहरू भनेर यसलाई निषेध गर्ने पक्ष अर्को छ अलिकति बुद्धिमान भनाउँदा उपबुज्रुकहरू उपबुज्रुक हो न आफूलाई बुद्धिमान कहलाउनेहरूले त्यसरी चाहिँ निषेध गरेका पनि छन् होइन निषेध गर्ने कुरै होइन तिसको व्रतको ठुलो विज्ञान छ तिसको व्रत बस्दाखेरि के हुन्छ आफ्नो मनस्थिति कस्तो भन्छ र यो कारणले मेरो मात्र होइन अर्कोको मनस्थिति कस्तो भन्छ मैले श्रीमानको लागि व्रत बसा श्रीमानको मनस्थिति के हुन्छ मेरो मनस्थिति के हुन्छ त्यसमा यति ठुलो रूपान्तरण आउँछ बुझेर हामीले गऱ्यौँ भने व्यापक मात्रामा फरक आउँछ र हामीले अहिलेको अहिले अनुभव गर्न सक्छौँ त्यसैले कुनै पनि व्रतको विज्ञान छ त्यत्तिकै गर भने होइन यो व्रत बस्दाखेरि सामान्यतः मैले भने बुझेर गरे पनि नबुझेर गरे पनि सङ्कल्प शक्ति त बढ्यो बढ्यो त्यतिसम्म चाहिँ बढ्यो र सङ्कल्प शक्ति बढ्नु सानो कुरा हो यो त हाम्रो सङ्कल्प भने त जीवनको सम्पत्ति हो नि सबभन्दा ठुलो सम्पत्ति ज्याद्रो जुन व्यक्तिसँग सङ्कल्पै छैन त्यो मान्छेले के काम गर्छ जीवनमा कहीँ पनि प्रगति गर्न सक्दैन यदि जीवनमा प्रगति गर्नु छ समृद्धि हासिल गर्नु छ उन्नति गर्नु छ भने सङ्कल्पवान हुनुपर्छ र हाम्रा व्रतहरूले उपासनाहरूले हामीलाई सङ्कल्पवान बन्न मद्दत गर्छ अब इजी टु कम्प्लेक्स भन्छ अहिले त्यस्तो मान्छे पाउन दुर्लभ हुन्छ जसले कुनै न कुनै बारको व्रत नबसेको होस् त्यो भने अलि केही महत्त्वकांक्षा भएको अथवा केही न केही प्राप्ति गर्न चाहँ भन्ने अथवा केही भएन भने पनि विवाह गरेपछि श्रीमतीको सङ्गतले अथवा श्रीमानको सङ्गतले श्रीमतीले गर्ने गरे आउँछ त्यो साह्रै सुन्दर कुरा हो तर त्यसमा अघि तपाईँले भने जस्तो कम्तीमा त्यो व्रतलाई के थपिदिउँ भन्दा आजको दिन चाहिँ म कसैसँग रिसाउँदिन अथवा आजको दिन म अरूको आलोचना गर्दिनँ त्यो व्रतलाई झन् बढी सार्थक र साकार बनाउन सकिएला नि ती व्रत लिइरहनेहरूबाट यो अभ्यास सुरु गर्यो भने के हुन्छ गर्ने नै हो पहिला यही हुन्थ्यो मैले भने नि अहिले पनि कसै कसैले भन्ने गर्छन् आज मेरो व्रत छ त्यस म आज तसँग झगडा गर्दिनँ होइन भने गर्थेँ भन्छन् नि अहिले पनि यो पहिला जोडिएको थियो पहिला व्रतलाई सिधै नखानु मात्रै व्रत भनिँदैन थियो अहिले यो बिस्तारै यो हामीले छोड्दै गयौँ यसको मूल्य यसको महत्त्व हामीले नबुझेको कारणले एउटा पाटो हट्यो पहिला थियो कुनै पनि व्रत जस्तो आज चाहिँ तपाईँको आइतबार भयो सूर्यको व्रत भयो र सूर्यको व्रत भनेको के भने आज म रिसाउँदिन आज नरिसाउने अब त्यो दिन चाहिँ के गर्यो भने खाना पनि हामीले त्यही प्रकारको खायौँ जस्तो अब कतिपय व्यक्तिहरूको नुन नखाने चलन हुन्छ नुनले उत्तेजना बढाउँछ त्यस कारण नुन खाएको अवस्थामा अलिकति उत्तेजक हुन्छ व्यक्ति झगडा गरिहाल्न पनि सक्छ रिसाइहाल्न पनि सक्छ नुन नखाने बित्तिकै व्यक्तिको यतै शिथिल अहिले ओइलाको अलिकति शिथिल हुन्छ व्यक्ति र शिथिलतामा त्यो रिस त्यसलाई सही शब्द चाहिँ सालिन भन्नु ठिक होला सालिन त्यो अवस्थामा चाहिँ रिस आउँदैन त्यस कारणले गर्दाखेरि यो नखाऊ भनेर भने हो केको लागि भने मूल चाहिँ के हो भने नि उसको आज रिसाउँदैन भने त्यो नरिसाउने व्रत पालना गर्नको लागि के के खाना उपयुक्त छ त्यही अनुसार यो यो खाऊ यो नखाऊ भने हो मूल चाहिँ नरिसाउने हो त्यो व्रत पालना गर्नुभयो त्यसको लागि चाहिँ के खाँदा उपयुक्त हुन्छ के खाँदा अनुपयुक्त हुन्छ त्यसको लागि खानेकुरा पनि छनौट गरियो त्यसै गरी सोमबारको लागि त्यसै गरी गरियो मङ्गलबार बुधबारको लागि त्यसै गरी गरियो कुनै पनि बार व्रत बसिन्छ त्यसको लागि के खाने के नखाने कसरी छुट्याएको छ भने जस जुन उद्देश्यको लागि व्रत बसिया छ त्यो उद्देश्य पूर्तिको लागि कुन खानेकुरा सहयोगी हुन्छ कुन खानेकुरा असहयोगी हुन्छ त्यो आधारमा खानेकुराको छनौट गर्ने हो र सबै हाम्रा यी आ आजा आजा आ अथवा हाम्रा बानी बेहोरासँग सम्बन्धित छन् आज म रिसाउँदिन आज म कसैको कुरा काट्दिनँ आलोचना गर्दिनँ आज चाहिँ म सबैलाई सम्मान गर्छु आदर गर्छु होइन जो सुकै होस् न एउटा व्रत बस्न सकिन्छ नि आज म दिनभरि जो पनि मानिस भेट्छु म कसैले नमस्कार गर्ला कि भनेर प्रतीक्षा गर्दिनँ म आफै गर हात जोडेर नमस्कार गर्छु मुस्कुराएर नमस्कार गर्छु चाहे त्यो सानो बालक होस् या वृद्ध होस् मैले मन पराउने होस् या मन नपराउने होस् या मेरो जातिको होस् या अरू जातिको होस् मेरो सम्प्रदायको होस् या अरू सम्प्रदायको होस् मेरो धर्मको होस् या अरू धर्मको होस् सबैलाई समान रूपमा आज म आदर गर्छु सत्कार गर्छु स्वागत गर्छु र सम्मान गर्छु आज दिनभरि म मा सम्मान मात्रै गर्छु चाहे जोसुकै होस् मानिस मात्रै होइन प्रत्येक प्राणीको सम्मान गर्छु आज यो सङ्कल्प यो सङ्कल्प पूर्ति गर्नको लागि अब कस्ता प्रकारका खानेकुरा खाने खान योग्य छ अब खानेकुरा छनौट गर्ने उद्देश्य हो आज म समयमित रहन्छु र अरूलाई सबैलाई सम्मान गर्छु अब सम्मान गर्ने भाव जगाउने प्रकारका खानेकुरा के के छन् किनभने हाम्रो विचार र हाम्रो भाव खानाबाट बन्छ खानाबाट उत्पन्न हुन्छ तर ठिक उल्टो चाहिँ हामी उद्देश्य छोडिदिउँ त्यसको कर्मकाण्ड कर्मकाण्डमा कर्म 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 लाग्यौँ साध्य छोडिदिउँ साधन मात्रै अङ्गीकार बस बस गल्ती जहाँ अब त्यो साध्य र साधन बिचको अन्तर सम्बन्धका विषयमा भोलिको श्रृङ्खलामा संवाद गरौँ हजुर हुन्छ समय र सम्वादका लागि धन्यवाद यसलाई धन्यवाद आज हामीले व्रतको वास्तविक उद्देश्य के हो व्रत भनेको आफूभित्रकै विभिन्न त्यस्ता उत्तेजनाहरूको व्यवस्थापन गर्नु र विकारलाई हटाउनु हो तर खानामा मात्रै हामीले त्यसलाई केन्द्रित गरेका छौँ त्यो पनि नराम्रो होइन प्रस्थान बिन्दु त त्यही नै हो र यसका अरू आम केही हुनसक्छन् भोलिको श्रृङ्खलामा हामी सम्वाद गर्छौँ विज्ञानको आजको श्रृङ्खला यति नै आज्ञा दिनुहोस् नमस्कार आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ आत्मविश्वास ऐश्वर्यको उमङ्गर्य कुपथ प्रयोगबाट दीप्त जीवन रथ कर्मयोग प्रयोगबाट दीप्त जीवन रथ अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान अध्यात्म र संगम, सनातन संगम जीवन विज्ञान सनातनवि तमको संगम जीवन विज्ञान